निकै लाजमर्दो विषय उठान गर्दैछु। राज्यको ठगीको नमुना छ। मसँग शहीद धर्मभक्त मानव प्रत्यारोपण केन्द्रको एउटा बिल छ। यो स्वास्थ्य बिमित डायलाइसिस गराइरहेका बिरामीको बिल हो। यसमा इपोफिट नामक औषधिको बिक्री मूल्य 1405 छ। यसको खाली खोल पनि मसँग छ, जसमा अधिकतम खुद्रा बिक्री मूल्य 500 भारतीय यानि नेपाली 800 रुपियाँ पर्न आउँछ। 20% अधिकतम पाउनेमा यहाँ 75% बढी लिएको छ। मेरो प्रश्न छ, राज्यले कति नाफा खाएसम्म मात्र यो कालो बजारी नमानिने हो या कालो बजारी मानिने हो? यसरी संस्थागत रूपमै नागरिकलाई स्वास्थ्य बिमाबाट भुक्तानी हुन्छ भन्नेमा ठग्न मिल्छ? हप्ताको 3 पटकसम्म डायलाइसिस गराउनु पर्ने नागरिकलाई, गरिबलाई राज्यले नै यसरी लुट्ने? हाम्रो इमान धर्म कतातर्फ जाँदैछ? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण सार्वजनिक विषयको कार्यक्रमलाई धराशायी बनाउन निजी मात्र होइन, सरकारी संस्थाको नीतिगत ठगी पनि जिम्मेवार छ। यस्ता ठगीलाई तत्कालै कारबाही गरियोस्। नेपालमा जन्मेका गौतम बुद्धलाई भारतमा जन्मेका हुन् भन्ने अत्यन्त भ्रमपूर्ण समाचार प्रवाह गर्ने भारत अहिले कपिलवस्तु र लुम्बिनीलाई आफ्नो सदनमा नक्साङ्कन गरेर अत्यन्त गलत काम गरेको छ। अहिले फेरि यो आदिपुरुष सिनेमाको नाममा सीता भारतकी छोरी हुन् भन्ने अर्को भ्रमपूर्ण समाचार सन्देश प्रवाह गर्ने मात्रै होइन, त्यसका लेखकले नेपाल भारतकै अङ्ग हो भनेर अत्यन्त गलत अन्तर्वार्ता मार्फत अभिव्यक्ति दिइराखेका छन्। नेपाल सरकार के गर्दैछ? के भारत सुगौली सन्धिबाट पछाडि हटेको हो? नेपाल सरकार स्पष्ट हुन जरुरी छ। नेपाललाई ग्रेटर नेपालको बहसतर्फ र त्यसको चाहिँ पक्षधर बनाउने, त्यसको बहसमा धकेल्न खोजेको हो? यदि भारतले त्यो गर्न खोजेको हो भने नेपाल जुनसुकै मूल्य चुकाउन देशको रक्षाका लागि तयार छ। हामी नेपालको 1 इन्च भूमि कसैका लागि सुम्पिन तयार छैनौँ। नेपालको रक्षाका लागि हामी तयार हुनुपर्छ। म आज भारतीय पक्षले नेपालको भूमि अनधिकृत रूपमा नाप जाँच गरेको विषय यो सदनलाई जानकारी गराउन गइरहेको छु। असार 1 गते भारतीय प्राविधिकहरूको टोलीले इन्डियन नेसनल हाइवे सर्वे गर्ने भन्दै कञ्चनपुरको भुजेला गड्डा चौकी हुँदै सुकासालसम्मको भूभाग नापजाँच गरे। सर्वेका सामान सहित आएका ती प्राविधिकहरू नेपाल प्रवेश गर्दा पनि सिमानामा सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले भने सुईको समेत पाएनन्। के उनीहरूलाई जागिर खानका लागि मात्रै सीमामा खटाइएको हो? सामान्य सभामुख मार्फत म सरकारलाई प्रश्न सोध्न चाहन्छु। बरु सुरक्षाकर्मी भन्दा त्यहाँका स्थानीय धेरै जागरुक र सचेत देखिए सभामुख महोदय। उनीहरूले गलत काम भइरहेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। नेपाली पक्षसँग समन्वय नै नगरी एकतर्फी रूपमा धमाधम नाप जाँच गर्नुलाई सामान्य र स्वाभाविक मान्न सकिँदैन सभामुख महोदय। त्यसैले यसको सत्य तथ्य छानबिनका लागि म सामान्य सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। मलाई हिजो जुम्लाबाट मद्दत माग्दै फोन आयो। डायलाइसिसको लागि 8 महिना कुर्ने समय। म सोध्न चाहन्छु सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई, किन स्वास्थ्यमा डाक्टर र स्वास्थ्य कर्मीहरूको दरबन्दी बढाएको छैन अघिल्लो वर्ष र यो वर्ष पनि? के तपाईँहरू आफूलाई अथवा आफ्नो परिवारलाई भन्नुहुन्छ कुरो 8 महिना डायलाइसिसको लागि भनेर? म मेरो जुम्लाको ती 21 वर्षे बहिनीलाई के जवाफ दिउँ? मैले सबैको ध्यान आकर्षण गर्न चाहन्छु। विकराल छ स्वास्थ्यको अवस्था। चालु खर्चको नराम्रो भनेर भाष्य निर्माण गरिएको छ। डाक्टरहरूको दरबन्दी पनि त्यसैमा पर्छ। के यो नचाहिने फजुल खर्च हो? यसको जवाब दिनुपर्ने हुन्छ अर्थमन्त्रीज्यूले। गए राति अविरल वर्षाको कारण कोशी प्रदेशमा आएको बाढी पहिरोको कारण 25 जना व्यक्तिहरू बेपत्ता र ठुलो धनजन क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दछु र सभामुख मार्फत नेपाल सरकारको प्रभावकारी खोज उद्धार गर्न थप क्षति हुन नदिन विशेष सतर्कताका साथ प्रभावकारी कदम चाल्न जोडदार माग राख्छु। साथै देशभरका सामुदायिक विद्यालयहरूका कर्मचारीहरूको यथोचित माग बारे सरकारको नीति तथा कार्यक्रममा सम्बोधन गर्ने भने पनि अब 80-81 को बजेटले सम्बोधन नगरेकोले उहाँहरूको मागलाई तुरुन्त सम्बोधन गर्न जोडदार माग राख्छु र कञ्चनपुर जिल्लाको बेलडाँडी, लालजाडी, बेलौरी पुनर्वास क्षेत्रमा अघोषित लोड सेडिङ र विद्युत आएको बेला पनि पावर डिमको कारण यस्तो तराईको गर्मी र रोपाएको बेला सो क्षेत्रको जनताहरूले ठुलो शास्ति बेहोर्नु परेकोले सो समस्यालाई छिटोभन्दा छिटो समाधानको लागि सभामुख मार्फत सम्बन्धित निकायसँग जोडदार माग राख्छु। खडेरीको कारणले किसानहरूले अन्न बाली सम्पूर्ण नाश भइसकेको छ। धेरै ठाउँमा
किसानहरूले मकैको यसपालि एक गेडा पनि भित्राउने अवस्था छैन। धानको बिउ लगाउने बेलामा मलको हाहाकार भइराखेको छ। 5 किलो मल लिनलाई 2 दिन नागरिकता देखाएर लिनुपर्ने अवस्था छ। गाई भैँसीलाई लम्की रोगले किसानहरूको हजारौँ गाई भैँसीहरू मरिराखेको छ। आज ती गाई भैँसी पाल्ने किसानहरूले कुनै सरकारबाट क्षतिपूर्ति पाएको छैन। यदि यसरी नै हो भनेदेखि प्रेम आचार्य जस्तो यही हाउसको अगाडि आत्मदाह गरेका थिए ती किसानहरू जसको तरकारी बिक्री भएको छैन, जसको गाई बस्तु मरेको छ, दुध बाटोमा फ्याँकेको छ, यही हाउसको अगाडि आत्मदाह गर्ने दिन नहोस् भन्ने सरकारलाई म सचेत गराउन चाहन्छु। सन् 2022 फेब्रुअरी 24बाट सुरु रुसी युक्रेन युद्ध कहिले टुङ्गिने निश्चित छैन। 15 महिना लामो युद्धमा रुसतर्फ सैनिक र युक्रेनतर्फ सैनिक तथा गैर सैनिक गरी झन्डै 60,000 बढीको निधन भइसकेको कुरा अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले उल्लेख गरेका छन्। यसबाहेक गैर सरकारी 15,000 बढीको ज्यान गएको छ। राष्ट्रसङ्घको युक्रेनमाथि आक्रमण रोक्न र आफ्ना सैनिक फिर्ता गर्न रुससँग माग गर्दै प्रस्ताव पारित गरेको छ। यसमा नेपाल सहित 141 देशले युक्रेनको पक्षमा मत दिएको छ। प्रसङ्ग समाचार र सामाजिक संस्थाहरूबाट नेपाली युवाहरू युक्रेनी र रुसी सेनामा भर्ती भई कार्यरत रहेको कुरा समाचारहरू आइरहेका छन्। त्यो सत्य हो भने एकातिर नेपालले युक्रेनको पक्षमा मत दिने, अर्कोतर्फ रुसी सेना नेपाली युवाहरू रुसी सेनामा भाडाको सिपाहीको रूपमा काम गरिरहेको समाचार आउनु वास्तविकता के हो? सरकारसँग माग गर्दछु। सरकार कता निधाइरहेको छ? म सरकारलाई उठ्न जोरदार माग गर्दछु। पूर्वमा बाढी पीडित त्यत्रो धनजनको क्षति भइसकेपछि सदनमा कुरा उठाउनु पर्ने, पश्चिम नेपाल लगायतका पश्चिमका जिल्लामा गर्मीले आम नागरिक तडपिनु पर्ने, के सरकारलाई त्यो घाम पानी केही थाहा छैन? सरकार छिटो उठोस् भन्न चाहन्छु। बाँकेमा गए 2-3 महिनादेखि विद्युत आपूर्ति अवरुद्ध भएर आम नागरिकले निकै दुःख बिहोर्नु परेको छ। त्यहाँका कल कारखानाहरू बन्द हुन थालेका छन्। विगत केही दिनदेखि विद्यार्थीहरूका लागि विद्यालय बन्द गरिएको छ, जान नसक्ने अवस्था भएर। यस्तो अवस्थामा पनि सरकार खोजेर भेटिँदैन। यो सरकार कसका लागि बनेको हो? त्यसकारण म बाँकेको तर्फबाट यो समस्या समाधान गर्नका लागि नेपालमा रहेको पुरानो सिस्टमलाई नयाँ रूपमा रूपान्तरण गर्न, कर्मचारीको अभावले गर्दा त्यहाँ चाहिँ काम हुन सकेको छैन त्यसको पदपूर्ति गर्न, जातीय विभेदमा पिल्चिएका नागरिकहरूका लागि नागरिकतामा थर परिवर्तन गर्ने प्रावधान सरकारले ल्यायो र धेरै नागरिकहरूले आफ्नो थर समेत परिवर्तन गर्नुभयो। परिवर्तित थरको नागरिकता बोकेर शैक्षिक प्रमाणपत्रमा थर सच्याउन परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीमा पुग्दा उनीहरूको प्रमाणपत्रमा थर सच्चिँदैन। नागरिकतामा थर सच्चिने तर प्रमाणपत्रमा थर नसच्चिने, यो कस्तो प्रकारको नियम हो सभामुख महोदय? सानो टिभीमा दैनिक आफ्नो प्रमाणपत्रमा थर लगायतको त्रुटि सच्याउनेको लामो लाइन लागिरहेको हुन्छ। सम्बन्ध विच्छेदपछि महिलाहरूले जन्मघरतर्फको थर राखेर नागरिकता लिन पाउँछिन्, तर सभामुख महोदय शैक्षिक प्रमाणपत्रमा श्रीमानको थर हटाउन मिल्दैन किन? त्यस्तै सडक बालबालिका, बाल सुधार गृहमा हुर्किएका बालबालिका र ट्रान्सजेन्डरहरूको पनि नाम थर परिवर्तन हुन सकिरहेको छैन। नाम उमेर र जात सच्याउने नियम 2017 संशोधन नहुँदा यस्ता कैयौँ नागरिकहरू पीडित भइरहेका छन्। त्यसैले सभामुख मार्फत अविलम्ब यो समस्याको समाधानका लागि गृह र शिक्षा मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। प्रत्येक वर्ष जेठ र असार महिनामा छिमेकी जिल्ला डोल्पा र रुकुम पूर्वको सीमा क्षेत्रमा ठुलो मानव उपस्थिति हुन्छ, बाक्लो उपस्थिति हुन्छ। त्यो किनभने बहुमूल्य जडीबुटी यासा गुम्बाको सङ्कलन र वितरणको लागि प्रत्येक वर्ष हुने यो यासा गुम्बाको सङ्कलनको लागि हेर्दै गर्दा रुकुम पूर्वको साबीको हुगाम मैकोट र तकसेरा गाउँका प्राय विद्यालयहरू बन्द अवस्थामा हुने गर्छन् र ससाना बच्चाहरूलाई डोकोमा बोकेर आमाहरू समेत पनि त्यो यासा गुम्बाको सङ्कलनमा त्यहाँ जाने काम हुन्छ। अहिले पनि त्यही अवस्था छ। एकातिर विद्यालयको स्थिति शून्य अवस्थामा छ भने अर्कोतिर वर्षेनी हामीले सङ्कलन गर्दै आएको यासा गुम्बाको मात्रा घट्दै आइरहेको छ। आजभन्दा करिब 8-10 वर्ष पहिले
1.5 क्विन्टलदेखि 2 क्विन्टलसम्मको यासा गुम्बा त्यहाँ उत्पादन हुन्थ्यो रुकुमको भूगोलमा भने अहिले आएर बढी से बढी 25देखि 35 केजीसम्म मात्र त्यहाँ उत्पादन हुने अहिलेको रेकर्ड छ। यसलाई हामीले सुनिराखेका छौँ कि छिमेकी राष्ट्र चीनले यसको व्यावसायिक खेती गरिराखेको छ। देश यति बेला मिटर ब्याजी र ब्याङ्क ब्याजीहरूको ब्याज तिर्न नसक्दा आक्रान्त भएको छ। मिटर ब्याजीहरूलाई सरकारले छानबिनको दायरामा ल्याउने प्रक्रिया सुरु गरेर राम्रो काम गरेको छ भने ब्याङ्कहरूको चर्को ब्याज तिर्न नसक्दा किसान र व्यवसायीहरू आत्मदाह र आत्महत्या गर्न बाध्य भएका छन्। अहिले पनि कुमारी ब्याङ्क लिमिटेडले कृषि कर्जामा 13% र पर्सनल कर्जामा 16% ब्याज महँगो ब्याज लिइरहेको हुँदा अविलम्ब ब्याज घटाई किसान र व्यवसायीलाई आत्मदाह र आत्महत्याबाट बचाउन सहज र सस्तो ब्याजको व्यवस्था गर्न सभामुख महोदय मार्फत नेपाल सरकारलाई ध्यानकर्षण गराउन चाहन्छु। त्यसै गरी देशमा भएका दैनिक घटना परिघटनामा राज्य जानकार विहीन छ। यो नेपाली जनताको लागि दुर्भाग्य हो। पूर्वी नेपालमा गएको बाढी पहिरो नागरिकता विहीनहरूले आत्महत्या गरिराखेको अवस्थामा राज्य किन निर्दयी बनिरहेको छ? वर्षेनी आउने बाढी पहिरोको प्रकोपका कारण देशभरि समस्या उत्पन्न भएको छ। विभिन्न अध्ययनहरूले दिएको रिपोर्टका अनुसार विगत 7 वर्षमा यसबाट 4000ले ज्यान गुमाइसकेका छन्। करिब 37 अरब बराबरको आर्थिक क्षति भएको छ। यो वर्ष पनि झन्डै 2,90,000 घरधुरीमा बसोबास गर्ने झन्डै 13 लाख जनसङ्ख्या यसबाट प्रत्यक्ष प्रभावित हुने अनुमान राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरेको छ। यस्तो तथ्याङ्क सार्वजनिक हुँदाहुँदै पनि सरकारले पूर्व तयारीका निम्ति कुनै काम गरेको छैन। म सरकारलाई निम्नलिखित कार्यहरू अविलम्ब सुरु गर्नका निम्ति अनुरोध गर्न चाहन्छु। पूर्व सूचना प्रणाली जडानको दायरा बढाउने, सूचना प्रवाहलाई प्रभावकारी र विश्वासिलो बनाउने, खोज तथा उद्धार कार्यका लागि संस्थागत क्षमता बढाउने, विपद न्यूनीकरणका लागि सार्वजनिक र निजी क्षेत्रसँग सहकार्य गर्ने, बिमा तथा सामाजिक सुरक्षाका कार्यहरूको दायरा बढाउने। सभामुख महोदय मार्फत प्रधानमन्त्री र मन्त्रीजीहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सञ्चार माध्यममा नक्कली भुटानी शरणार्थी काण्डबारे टेकनाथ रिजालले इजलासमा यस्तो हुँदैछ है भनेर पहिल्यै भन्दा पूर्व र वर्तमान प्रधानमन्त्रीहरूको नामै कितेर कसैले पनि सुनेनन्, चुप लागेर बसे। बताएको प्रकाशित भएअनुसार अब अनुसन्धान थप हुन्छ कि हुँदैन? सभामुख महोदय, सरकारले भारतलाई दिएको नदीनाला फिर्ता नल्याएसम्म, नेपालको भूमि भारततर्फ पर्ने गरी बनाएको सीमा नक्सा खारेज नगरेसम्म, अखण्ड भारत नक्सा खारेज नगरेसम्म भारतले नेपाल विरुद्ध थिचोमिचो रोक्ने छैन, चुरे दोहन पनि रोक्ने छैन। नेपाललाई नपुग्दै भारतलाई 300-400 मेगावाट बिजुली बेचिन्दाको परिणाम त यो संसदले अहिले भोगिरहेको छ नि सभामुख महोदय। र अमेरिकाले युक्रेनमा सेना र हतियार तैनाथ गरेसम्म रुस युक्रेन तनाव नागरिकता समस्या समाधान गर्न सम्मान्य प्रधानमन्त्रीज्यू आफैले निर्धारण गरेको 6 महिने म्याद गुज्रेको छ। अब कहिलेसम्म वास्तविक नेपाली भएर पनि गैर नेपाली नागरिकको रूपमा बाँच्नुपर्ने हो? सभामुख महोदय, पेशागत सुरक्षा सेवा सुविधाको विषयलाई लिएर सामुदायिक विद्यालयका कर्मचारीहरू आन्दोलनमा हुनुहुन्छ। सामुदायिक विद्यालयका कर्मचारीहरूका जायज माग पुरा गराउन म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। यसै गरी साबिक उच्च माविमा नियुक्त शिक्षकको सन्दर्भमा आवश्यक प्रक्रिया पुराई दरबन्दी मिलान गर्न सरकारसँग माग गर्दछु। साथै स्वास्थ्य मन्त्रालयबाट भएको लापरवाहीको कारणले दरबन्दी मिलान गरी कर्मचारी खटाउन नसक्दा 252 वटा नगरपालिकाका करिब 10,000 स्वास्थ्य कर्मीहरूमध्ये कतिपयले 6 महिनासम्मको तलब सुविधा नपाएकोले तत्काल उक्त समस्या समाधान गरी तलब सुविधा उपलब्ध गराउन सभामुखज्यू मार्फत सरकारको ध्यान गराउन चाहन्छु।